सबैजनाले नमस्कार साथीहरु। आज चाहिँ म तपाईहरुलाई चाहिँ युलर फर्मुला कसरी डेराइभ गर्ने है त्यो सिकाउन गइरहेको छु। कहिले कसो यसलाई चाहिँ बोथ इन हिन्ज भनेर पनि सोधिन सक्छ, त्यसमा पनि विचार गर्नुपर्ने हुन्छ हामीले चाहिँ। आज चाहिँ म डेरिभेसन अफ युलर फर्मुला कसरी निकाल्ने भन्ने कुरो चाहिँ आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि यस फिगरको हामीले चाहिँ सहायता लिनुपर्ने हुन्छ। मैले यहाँदेखि यहाँसम्मको यसको चाहिँ लेन्थलाई एल मानेको छु साथीहरु। त्यस्तै गरेर यो भनेको यहाँदेखि यहाँसम्मको एक्स छ र यो पोइन्टको नाम मैले ए दिएको छु र वाइ भनेको चाहिँ यो डिफ्लेक्सन साथीहरु। यहाँदेखि यहाँसम्मको डिफ्लेक्सन अथवा यहाँदेखि यहाँसम्मको लेन्थ भन्न पनि पाइयो। यो कति छ वाइ छ साथीहरु। आउनुस् अब चाहिँ म डेरिभेसन गरेर तपाईहरुलाई देखाउने छु साथीहरु। अकॉर्डिङ टु द फिगर चित्र अनुसार म यो चित्रको सहायताबाट तपाईहरुलाई चाहिँ डेरिभेसन गरेर देखाउने छु। मैले चाहिँ मोमेन्ट साथीहरु ए पोइन्टमा ल्याउँछु। मैले मोमेन्ट चाहिँ ए पोइन्टमा लिए साथीहरु। ए पोइन्टमा मोमेन्ट लिए भने र क्लकवाइज चाहिँ मैले पोजिटिभ ल्याउँछु। मोमेन्ट ए पोइन्टमा लिए भने साथीहरु यहाँ के हुन्छ हेर्नुस्। यो पोइन्टमा चाहिँ मैले मोमेन्ट लिए भने चाहिँ हाम्रो चाहिँ यसले चाहिँ के छ पी लोड लागिरहेको छ। यहाँ चाहिँ पी लोड लागिरहेको छ भने र मैले चाहिँ ए पोइन्टमा मोमेन्ट लिए भने अब के हुन्छ साथीहरु हेर्नुस् त। फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो। मोमेन्ट भनेको के हो साथीहरु? फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो। अब यहाँ चाहिँ एक्सटर्नल फोर्स लागिरहेको छ त्यो भनेको पी अनि इन्टु अब हेर्नु साथीहरु डिस्टेन्स भनेको के हो हेर्नुस्। डिस्टेन्स भनेको त डिफ्लेक्सन भनेको के छ वाइ छ। यो भनेको भर्टिकल फोर्स भयो साथीहरु र हाम्रो चाहिँ यो होरिजोन्टल डिस्टेन्स भयो। कति छ साथीहरु वाइ छ। हामी ए पोइन्टमा बसिरहेछौं। ए पोइन्टमा हामी यहाँ छौं भने साथीहरु अब हेर्नुस् त। अब यो क्लकवाइज छ कि एन्टी क्लकवाइज छ हेर्नुस्। यो पी कतातिर छ एन्टी क्लकवाइज छ साथीहरु हेर्नुस् है। हामी ए पोइन्टमा बसिरहेछौं भने हामी ए पोइन्टमा बस्यौं साथीहरु र यो चाहिँ यो फोर्स भनेको के छ साथीहरु हेर्नुस् त। फोर्स भनेको यहाँ के छ पी छ। यो पी भनेको कतातिर लागिरहेछ तलतिर लागिरहेछ। एन्टी क्लकवाइज हैन यसरी घुमाउँछ नि त। यसरी एन्टी क्लकवाइज घुमाउने भयो घडीको विपरीत दिशातिर है। यो भनेको एन्टी क्लकवाइज। एन्टी क्लकवाइज भयो भने यो के हुन्छ माइनस हुन्छ। देयरफोर मोमेन्ट चाहिँ ए पोइन्टमा कति भयो त माइनस पी वाइ भयो साथीहरु। नाउ we have deflection equation. We have DFLECTION deflection equation. Deflection equation भनेको के हुन्छ EI d स्क्वायर y अपन dx स्क्वायर इज इक्वल टु m। यो भनेको साथीहरु हाम्रो चाहिँ डिफ्लेक्सन इक्वेसन हो। EI d स्क्वायर y अपन dx स्क्वायर इज इक्वल टु m भनेको साथीहरु के हो हाम्रो चाहिँ डिफ्लेक्सन इक्वेसन हो। चाहिँ यो हाम्रो यो चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि अब हेर्नुस् EI को EI साथीहरु d स्क्वायर y अपन dx स्क्वायर भनेको यही नै छ इज इक्वल टु m भनेको छ हेर्नु साथीहरु। m भनेको मोमेन्ट हो। मोमेन्ट के छ हेर्नु साथीहरु ए पोइन्टमा निकालेका छौं हामीले। मोमेन्ट कहाँ निकालेका छौं ए पोइन्टमा निकालेका छौं। m भनेको मैले स्मल लेखेको छु यो क्यापिटल लेख्दा पनि फरक पर्दैन साथीहरु। m भनेको चाहिँ मोमेन्ट हो। मोमेन्ट कति छ हेर्नुस् त माइनस py छ। मोमेन्ट के छ साथीहरु माइनस py छ। त्यसपछि हेर्नुस् d स्क्वायर y यही राख्छु अनि अपन dx स्क्वायर हुने नि भयो साथीहरु माइनस py यतै छ। त्यसपछि यो ei र यो चाहिँ आपसमा मल्टिप्लाई गरिरहेको हुनाले मैले उता गएर के गर्छु साथीहरु डिभाइड गर्दिन्छु। डिभाइड गर्छ ei उता गएर इक्वल भन्दा उतापट्टि गइसक्यो भने डिभाइड गर्ने भयो। त्यसपछि d स्क्वायर y यतै छ साथीहरु अपन dx स्क्वायर यता छ अनि यो माइनस छ भने पुरै माइनस py अपन ei छ। यो माइनस छ भने बराबर भन्दा अगाडिपट्टि आयो भने प्लस हुन्छ। के हुन्छ साथीहरु py अपन ei इज इक्वल टु 0 हुने भयो। त्यसपछि d स्क्वायर y अपन dx स्क्वायर हुने नि भयो प्लस यहीले चाहिँ मैले यसरी लेख्छु साथीहरु e अपन ei इन्टु y इज इक्वल टु 0 लेख्न पाइयो। मैले यसलाई चाहिँ इक्वेसन I लेट गरे माने we have general condition for इक्वेसन I ल साथीहरु। अब हामीले चाहिँ यो इक्वेसन I को लागि हामीले चाहिँ एउटा कन्डिसन चाहिँ हामीले यहाँ चाहिँ लिउँछौं साथीहरु है त। इक्वेसन I भनेको यो हो। यसको लागि चाहिँ हामीले सुइटेबल हुने एउटा चाहिँ कन्डिसन एउटा जेनरल कन्डिसन हामीले यहाँनिर चाहिँ लिउँछौं। मैले चाहिँ साथीहरु यो इक्वेसन I को लागि चाहिँ
सुइटेबल हुने एउटा कन्डिसन चाहिँ लिएको छु, जेनरल कन्डिसन फर इक्वेसन आई भनेर। चाहिँ यो इक्वेसन आईको लागि चाहिँ यो कन्डिसन y इजिकल टु ए साइन एक्स इन्टु अन्डर रुट पी अपन इआई प्लस बी इन्टु कस वाई इन्टु अन्डर रुट पी अपन इआई, यो चाहिँ इक्वेसन मैले लिएको छु। यो चाहिँ जेनरल कन्डिसन भयो फर इक्वेसन आईको लागि, यसले नै मैले इक्वेसन आई मानेको छु। अब चाहिँ मैले यहाँनिर चाहिँ बाउन्डरी कन्डिसन अथवा बाउन्डरी लिमिट चाहिँ प्रयोग गर्छु। त्यो भनेको साथीहरू एक्स इजिकल टु 0। अब एक्स इजिकल टु 0 भयो भने वाई इजिकल टु पनि 0। यो कसरी हुन्छ म तपाईँहरूलाई चाहिँ माथि फिगरमा देखाउँछु। एक्स इजिकल टु 0 वाई इजिकल टु 0 कसरी हुन्छ भन्ने कुरो चाहिँ म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। एक्स इजिकल टु 0 भयो भने यदि यो फिगरमा चाहिँ एक्स भनेको के हो साथीहरू, यो एक्स भनेको 0 भइदियो भने यो एक्स भनेको 0 भयो, हिँडेकै छैन भने यो वाई भनेको नि के हुन्छ साथीहरू, यहाँ 0 नै हुन्छ है। एक्स भनेको यदि यहाँ 0 भइदियो भने वाई भनेको नि के हुन्छ, 0 नै हुन्छ। त्यस्तै गरेर यदि एक्स भनेको यल भइदियो भने वाई इजिकल टु कति हुन्छ अरे, 0 हुन्छ। यो कसरी भयो भन्ने कुरो यो पनि माथि नै हेरौँ त। एक्स भनेको कति, यल। एक्स भनेको कति हो साथीहरू, यल भने ल हेर्नुहोस् त, यो एक्स भनेको के हो अरे, यल हो भने यो एक्स भनेको यो पुरा यल हो भने वाई भनेको के हुन्छ हेर्नुहोस् त, यो एक्स चाहिँ यहाँ पुगिसक्यो भने वाई पनि के हुन्छ, यहाँ वाई यहाँ चाहिँ डिफ्लेक्सन वाई छ भने यो तलतिर आयो भने पनि यहाँ जान बित्तिकै के हुन्छ, वाई 0 हुन्छ। र यदि यहाँदेखि यहाँसम्म डिफ्लेक्सन वाई छ भने यो पनि माथितिर गयो भने टुप्पोमा यो बिन्दुमा पुग्दासम्म साथीहरू यो वाई पनि के हुन्छ, 0 नै भइदिन्छ है त। त्यही भएर एक्स भनेको के हो, यल भइदियो भने यो वाई पनि के हुन्छ, यहाँबाट बढ्नु पऱ्यो, बढ्दै बढ्दै जाँदाखेरि यहाँ गएर के हुन्छ फेरि 0 नै भइदिन्छ। त्यही भएर के भयो, एक्स यल हो भने वाई भनेको कति हुने भयो, 0 हुने भयो। अब के गरौँ भन्दाखेरि एक्स इजिकल टु 0 एन्ड वाई इजिकल टु 0 छ नि, यो माथिको यो बाउन्डरी कन्डिसन, यो चाहिँ हामीले पुटिङ दिस भ्यालु इन इक्वेसन आइआई, ल हामीले यो चाहिँ यो इक्वेसन आइआई यसलाई मानेछौँ, यसमा चाहिँ मान राखौँ है त। के कुन मान राख्ने, एक्स भनेको 0 वाई इजिकल टु 0, यो कसरी भयो र यो चाहिँ कसरी भयो भन्ने कुरो मैले तपाईँहरूलाई चाहिँ अगाडि नै भनिसकेँ। अब चाहिँ म इक्वेसन आइआईमा चाहिँ एक्स इजिकल टु 0 एन्ड वाई इजिकल टु 0 मान राखेर देखाउन गइरहेको छु। वाई इजिकल टु ए साइन एक्स इन्टु अन्डर रुट पी अपन इआई प्लस बी कस वाई इन्टु अन्डर रुट पी अपन इआई रहेको छ हाम्रो इक्वेसन आइआई चाहिँ। हामीले त्यसमा चाहिँ एक्स इजिकल टु 0 एन्ड वाई इजिकल टु 0 यो भनेको बाउन्डरी कन्डिसन हो। यो कसरी भयो भन्ने कुरो मैले तपाईँले भनिसकेँ। यिनीहरू मान चाहिँ यस इक्वेसनमा राखेर के हुन्छ म तपाईँलाई देखाउन गइरहेको छु। वाई भनेको कति हुने भयो, 0 हुने भयो। त्यसपछि ए साइन, अनि अब हेरौँ है साथीहरू, एक्स भनेको कति हो, 0 अन्डर रुट पी अपन यो इआई छ नि, यही लेखौँ ठिकै छ, केही भएन, प्लस बी हुने भयो साथीहरू, कस हुने भयो, अनि अन्डर रुट वाई भनेको के हो, 0 इन्टु यो भनेको के हुने भयो साथीहरू, अन्डर रुट पी अपन इआई हुने भयो। कोष्ठबन्धको बन्द गरेँ साथीहरू मैले। त्यसपछि 0 इजिकल टु, अब हेर्नुहोस् त के हो, ए साइन, अनि यो 0ले यो भित्र सबले गुणान गर्न बित्तिकै के भयो साथीहरू, यो भनेको 0 भयो, प्लस बी अनि कस, यसमा पनि 0ले भित्र गुणान गऱ्यो भने के भयो, 0 भयो। त्यसपछि अनि 0 भनेको 0 इजिकल टु ए भनेको ए भयो, साइन 0 भनेको 0 भयो साथीहरू, प्लस बी इन्टु कस 0 भनेको कति भयो, 1 भइदियो। त्यसपछि 0 इजिकल टु, अब यो भनेको 0 भएको साथीहरू यहाँ के भयो त, बी भयो। देयरफोर बी भनेको कति आयो, 0 भयो। अब हेर्नुहोस् बी इजिकल टु 0, पुटिङ दिस भ्यालु इन इक्वेसन, पुटिङ दिस भ्यालु इन इक्वेसन आइआई। इक्वेसन आइआई भनेको यही हो कि नै साथीहरू, यो माथिको यही हो कि नै, ल भन्नु त, अथवा तपाईँहरूले म चाहिँ यहाँनिर देखाइदिन्छु। त्यो इक्वेसन आइआई भनेको यो इक्वेसन आइआई भनेको त्यसलाई मैले कहाँनिर लेखेको छु, यहाँनिर लेखेको छु साथीहरू है, वाई इजिकल टु ए साइन एक्स इन्टु अन्डर रुट पी अपन इआई प्लस बी कस वाई इन्टु अन्डर रुट पी अपन यो इआई है साथीहरू। यो अन्डर रुट भनेको यो सबैको हो, इआईको पनि हो, नझुकिनु होला। अब चाहिँ बी भनेको कति आयो, 0 आयो। अब यसको भ्यालु कहाँ राख्नु पऱ्यो, हामीले इक्वेसन आइआईमा राख्नु पऱ्यो। अब इक्वेसन आइआई हाम्रो के रहेको छ भन्दाखेरि वाई इजिकल टु ए साइन एक्स इन्टु अन्डर रुट पी अपन इआई प्लस बी कस वाई इन्टु अन्डर रुट पी अपन इआई रहेको छ। अब
y इजिकल टु a हुने भयो, साइन पनि हुने भयो, अनि x पनि हुने भयो, इन्टु अन्डर रुट पनि हुने भयो, p अपन ei पनि हुने भयो। त्यसपछि साथीहरू अब हेर्नुहोस् है त, प्लस यो b भने के हो साथीहरू, 0 भयो। b भने के हो, b 0 भयो भने यिनीहरू सबलाई के गराउँछ, यसले 0 गराइहाल्छ, त्यही भएर मैले 0 लेखेँ। अनि अब के आयो, y इजिकल टु a साइन अनि x इन्टु अन्डर रुट p अपन ei मात्र हामीसँग बाँकी रह्यो है। यसलाई चाहिँ मैले फेरि इक्वेसन 3 माने साथीहरू, यसलाई मैले के माने, इक्वेसन 3 माने। अब एउटा कुरो ध्यान दिनुहोस्, अगाडि हामीले बााउन्डरी चाहिँ कन्डिसन हामीले एउटा के मानेको थियौँ, x इजिकल टु 0 भयो भने y इजिकल टु 0 हुन्छ। त्यस्तै गरेर x भनेको l भइदियो भने y भनेको कति हुन्छ, 0 हुन्छ। हामीले यो पनि त एउटा बााउन्डरी कन्डिसन मानेका थियौँ नि है। अब मैले के गर्छु भन्दाखेरि x इजिकल टु l र y इजिकल टु 0 छ, यो चाहिँ मान अब मैले इक्वेसन 3 मा राख्छु। के छ अरे, x इजिकल टु l y इजिकल टु 0, मैले यो कहाँ राख्छु, हाम्रो चाहिँ इक्वेसन 3 मा राख्छु साथीहरू है त। हाम्रो के छ, x इजिकल टु l एन्ड y इजिकल टु 0, पुटिङ दिस भ्यालु इन इक्वेसन 3, पुटिङ दिस भ्यालु इन इक्वेसन 3 है त, इक्वेसन 3। ल इक्वेसन 3 के छ अरे साथीहरू, y इजिकल टु a साइन x इन्टु अन्डर रुट p अपन ei रहेको छ। अब मैले चाहिँ कुन मान राख्छु, x भनेको l र y भनेको कति, 0, y भनेको कति हुने भयो, 0 हुने भयो, इजिकल टु अब a भनेको a नै छ साथीहरू, इन्टु साइन भनेको साइन हुने नै भयो। अब हेर्नुहोस् x भनेको के हो, l हुने भयो, x भनेको के हो साथीहरू, l छ, इन्टु अन्डर रुट p अपन ei रहेको छ। यो a चाहिँ यता आएर 0 लाई डिभाइड गर्छ, 0 बाई a इजिकल टु साइन l इन्टु अन्डर रुट p अपन ei हुने भयो। 0 लाई चाहिँ a ले डिभाइड गर्दा के हुन्छ, 0 नै हुन्छ। त्यसपछि इजिकल टु साइनको साइन हुने भयो साथीहरू, l इन्टु अन्डर रुट p अपन ei हुने भयो। त्यसपछि अब हेर्नु साथीहरू, यो 0 भनेको नि, यो 0 भनेको हाम्रो साइन 0 भयो भने नि 0 हो, साइन 180 भनेको पनि 0 हो है, इजिकल टु साइन हुने भयो साथीहरू, अनि l इन्टु अन्डर रुट p अपन ei हुने भयो। अब हेर्नुहोस् है त, यो 0 छ नि, साइन 0 भनेको नि 0 हुन्छ र साइन 180 भनेको नि 0 हुन्छ है त। त्यही भएर अब हेर्नुहोस्, ध्यान दिउँ, हामीले के कुरा ध्यान दिउँ भन्दाखेरि यो साइन 0 भनेको 0 हो है, साइन 0 हुने भयो। त्यसपछि साइन 180 भनेको पाई हो साथीहरू है, साइनको साइन 180 भनेको पाई हुने भयो, इजिकल टु साइन l इन्टु अन्डर रुट p अपन ei रहने भयो। त्यसपछि अब हेर्नुहोस्, अहिले चाहिँ हामीले युलर फर्मुला निकाल्न लागेको हुनाले मैले चाहिँ यो कन्डिसन चाहिँ हुन्छ हुन चाहिँ, तर म यो कन्डिसन मैले लेख्दैन है त, यो तपाईँलाई देखाउन मात्र लेखे हो। मैले चाहिँ कुन कन्डिसन ल्याउँछु त, हुन त यो 0 भनेको साइन 0 भनेको नि 0 हो र साइन 180 भनेको नि 0, तर अहिले चाहिँ हामीलाई यो कन्डिसन भन्दा पनि हामीले यो कन्डिसन चाहिरहेको छ। त्यही भएर मैले चाहिँ यो तपाईँहरूलाई सिकाउन मात्र लेखेको, म अब चाहिँ हिसाब गर्ने बेला लेखिरहेदैन है। कति हुने भयो त, साइन पाई हुने भयो, पाई भनेको के हो, 180 हो, साइन पाई भनेको के हो साथीहरू, 180 हो है। 3.14 अर्कोमा हुन्छ है, यसमा चाहिँ डिग्रीमा चाहिँ कति हुन्छ, 180 हुन्छ, त्यही भएर साइन पाई भयो। यो साइन 0 कहाँको भन्नुहुन्छ भने मैले चाहिँ तपाईँहरूलाई यो साइन 0 भनेको पनि 0 हुन्छ है भनेर लेखे मात्र हो, यो चाहिँ लेखिरहनु पर्दैन। आवश्यक पऱ्यो भने कुनै कन्डिसनमा यो साइन 0 पनि लिन मिल्छ भनेर लेखे मात्र हो। अहिले चाहिँ यो युलर फर्मुला प्रुभ गर्नको लागि चाहिँ साइन 0 को आवश्यक छैन, हामीलाई के छ, साइन 180 को आवश्यक छ। साइन 180 भनेको साइन पाई हो, पाई भनेको डिग्रीमा चाहिँ 180 हुन्छ। अनि यता के हुने भयो साथीहरू, साइन हुने भयो, अनि l इन्टु अन्डर रुट p अपन ei हुने भयो। अब हेर्नुहोस्, त्यसपछि अब यो कन्डिसनबाट हामीलाई के थाहा भयो भन्दाखेरि पाई इजिकल टु l इन्टु अन्डर रुट p अपन ei हामी कहाँ आयो है। त्यसपछि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि पाई हुने नै भयो साथीहरू, l यता मल्टिप्लाई गरिरहेको छ भने यता आएर डिभाइड गर्छ, इजिकल टु के हुने भयो, अन्डर रुट p अपन ei हुने भयो। अब के गर्ने साथीहरू, टेकिङ स्क्वायर अन बोथ साइड, हामीले चाहिँ दुवै साइडमा स्क्वायर लियौँ भने के हुन्छ, यसको नि स्क्वायर हुने भयो, इजिकल टु
अन्डर रुट p/ei छ। यसको पनि हामीले चाहिँ दुवै साइडमा चाहिँ स्क्वायर लगाइदिउँ, दुवै साइडमा स्क्वायर लगाइदिउँ भने यस्तो हुने भयो। त्यसपछि अब के हुन्छ, π²/l² इजिकल टु, अब यो के हुने भयो साथीहरू, यो क्यान्सल आउट हुने भयो। यो अन्डर रुटलाई यो स्क्वायरले क्यान्सल गरिसकेपछि के हुन्छ, p/ei मात्र बस्ने भयो। त्यसपछि π²/l² भनेको त्यही नै हुने भयो साथीहरू, इन्टु यो ei यता डिभाइड गरिरहेको छ भने यता आएर के गर्छ, मल्टिप्लाई गर्छ, इजिकल टु p हुने भयो। देयरफोर p भनेको के हुने भयो साथीहरू, ei इन्टु π² डिभाइडमा l²। यो भनेको के हो साथीहरू, यो भनेको हाम्रो चाहिँ युलर फर्मुला अथवा बोथ इन हिन्ज भनेको साथीहरू। यो भनेको चाहिँ हाम्रो चाहिँ बक्लिङ लोड है साथीहरू। p भनेको के हो, बक्लिङ लोड हो है। p भनेको बक्लिङ लोड, यो पुरै इक्वेसन भनेको हाम्रो चाहिँ युलर फर्मुला साथीहरू है त। यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अब यो ei भने के हो भन्ने कुरो तपाईँहरूलाई त्यो समस्या भएको छ भने त्यो पनि लेखिदिन्छु। वेयर p भनेको चाहिँ बक्लिङ लोड, e भनेको चाहिँ मोडुलस अफ इलास्टिसिटी, मोडुलस अफ इलास्टिसिटी र i भनेको साथीहरू मोमेन्ट अफ इनर्सिया, यसरी साथीहरू तपाईँले चाहिँ प्रुभ गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। यो भनेको डेरिभेसन अफ के हो साथीहरू, युलर फर्मुला। पक्कै पनि बुझ्नुभयो होला तपाईँहरूले। यसै गरेर चाहिँ तपाईँहरूले डेरिभेसन गर्न सक्नुहुन्छ। यदि कुनै ठाउँमा चाहिँ समस्या भयो, कुनै ठाउँमा बुझ्नु भएन भने सोध्नु होला, कमेन्ट गर्नु होला। म चाहिँ तपाईँहरूलाई सिकाउन ट्राई गर्नेछु। थ्याङ्क यू सो मच।